31 महानगर प्रहरी दिवस को उपलक्ष्य में यहाँ सबजना शुभकामना व्यक्त करना चाहूँ। आज विशेष दिन में नहीं हमें यह कार्यक्रम आयोजना करें भव्यता का साथ में उत्सव को रूप में हमी मनाई रहेंगे। आज हम सबजना बिहान देखि मना जनई पूर्णिमा रंगे गुमपुनी रटी खाने दिन को यहाँ सबजान शुभकामना व्यक्त करना चाहूँ। महानगर प्रहरी भन्ने बित्तिकै धेरैजनाको दिमागमा मन मस्तिष्कमा थुप्रै कुराहरू आउने गर्दछन्। विशेष गरी कुनै पनि पालिका स्थानीय सरकारले गर्ने निर्णय काम कर्तव्य सँगसँगै हामीले बनाउने कार्यक्रमहरू हामीले बनाउने नीतिहरू जति महत्त्वपूर्ण छन् त्यतिकै ती नीति कार्यक्रमहरू कार्यान्वयन गर्नमा अझ धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। नीति कार्यक्रमहरू किताबमा मात्र सीमित नभएर त्यसलाई जनताले महसुस गर्ने गरी कार्यान्वयन गर्नको लागि महानगरी प्रहरी बल भने फ्रन्टलाइन वर्करको रूपमा नै काम गर्दै आइरहनु भएको छ। आफ्नो ज्यानको पनि ध्यान नराखिकन बिहान बेलुकी नभनिकन जसरी जनताको सेवामा खटिरहनु भएको छ आज दिवस मनाइरहँदा त्यसको भने मुक्त कण्ठले यहाँको प्रशंसा पनि गर्न चाहन्छौँ। हाम्रो लिडरसिप हाम्रो नेतृत्वले परिकल्पना गरेको काठमाडौँ महानगर बनाउनुमा मुख्य भूमिका महानगरपालिकाको प्रहरी बलको पनि रहेको छ र यहाँहरूले जसरी साथ दिइरहनु भएको छ त्यसप्रति पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र प्रशंसा पनि गर्न चाहन्छु। प्रहरी भनेको चाहे नेपाल प्रहरी हुन् अथवा सुरक्षा निकायमा अघि बढिरहनु भएको यहाँहरू सबै प्रहरी महानगर प्रहरी पनि जनताको सुख र दुःखको साथी हो। कुनै ठाउँमा दुःख पर्यो भने पनि सबैभन्दा पहिले सम्झने पनि प्रहरी नै हो। कुनै ठाउँमा सुख मनोरञ्जन उत्सव भइरहेको छ भने पनि त्यो ठाउँमा सम्झिने पनि प्रहरी नै हो र महानगर काठमाडौँ महानगरपालिकाभित्रका आम नागरिक जनताले पनि सुख दुःखको साथीको रूपमा यहाँलाई जसरी अप्नाइरहेको छ र त्यसरी नै अझ धेरै यसले तीव्रता पाइरहोस् आम नागरिकको महानगरवासीको सुख दुःखको साथी बन्न सक्नुहोस् भन्ने पनि म कामना गर्न चाहन्छु। यसको साथसाथै हामीले महानगर प्रहरीले कार्यान्वयन गरिरहँदाखेरि काम कर्तव्य अघि बढाइरहँदाखेरि फिल्डमा अघि बढिरहँदाखेरि सदैव कानुनलाई सिरुपर गर्नुपर्छ। कानुनलाई हामीले आधार बनाएर नियम पालना गरेर आम नागरिकलाई पनि नियम पालना गर्ने वातावरण तय बनाउनमा पनि यहाँको मुख्य भूमिका हुन्छ। हामीले आम नागरिक जनताबाट नियम कानुन पालना गर्ने अपेक्षा गरिरहँदाखेरि त्यो कुरा त्यसैलाई नियम पालना गर्ने काम पनि हामी सबैको हुन्छ। जनप्रतिनिधिदेखि लिएर ब्युरोक्रट्सहरू कर्मचारी हामी सबैजनाको हुने हुँदा नगर प्रहरी नगर प्रहरीलाई पनि यही अनुरोध गर्न चाहन्छु सदैव जसरी आजसम्म यहाँले काम गरिरहनु भएको छ त्यसरी नै नियम पालना गरेर सदैव जनताको सेवक बन्नुहोस् भन्ने पनि कामना गर्न चाहन्छु। कुनै पनि लोभ कुनै पनि लालचमा कदापि नफस्नुहोला। यहाँले लगाउनु भएको बर्दीको सम्मान सदैव गर्नुहोला। यहाँले लगाउनु भएको बर्दीको इज्जत जब गर्न सक्नुहुन्छ तब सदैव जनताले त्यसका लागि पनि यहाँहरूलाई शुभकामना र सँगसँगै आगामी दिनमा यो कुरालाई अझ धेरै मनन गरेर अघि बढ्नुहुनेछ भन्ने पनि अपेक्षा राख्दछौँ सबै जनप्रतिनिधिकै तर्फबाट पनि। यसै गरी यहाँहरूले काम गरिरहनु हुँदाखेरि धेरै गाई गाई गुई गुई पनि हामीले सुनिरहेका हुन्छौँ। यद्यपि हामी विश्वास गर्छौँ यहाँहरू स्वार्थलाई एक ठाउँमा कुनामा थन्काएर सदैव फिल्डमा जानुहुँदाखेरि स्वार्थ रहित भएर नै जानुहुन्छ। कुनै पूर्वाग्रह राख्नुहुन्न फिल्डमा जाँदाखेरि म विशुद्ध नगर प्रहरी हुँ र मैले विशुद्ध जनताको सेवा गर्नको लागि खटिएको छु र काठमाडौँ महानगरपालिकाको इज्जत मेरो काँधमा छ भनेर सोचेर अघि बढ्नुहुन्छ फिल्डमा लाग्नुहुन्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। यसै गरी छिटफुट कतै कदापि कहीँ कतै हुनसक्छ मानवीय त्रुटिहरू हुनसक्छन् तर
त्रुटिहरूबाट हामीले सिकेर अझ बलियो रूपमै सशक्त रूपमा हामी अघि बढ्नुपर्छ, जसमा यहाँहरूले सदैव त्यसरी नै निष्ठापूर्ण फिल्डमा जानुहुनेछ र हामी सबै जनप्रतिनिधिले देखेको भिजन, देखेको नीति, काठमाडौँलाई कस्तो बनाउनुपर्छ भनेर जुन सपना देखेका छौँ यो साझा सपना हो र यो सपना पुरा गर्नुमा नगर प्रहरीको जसरी आजसम्म प्रमुख भूमिका रहँदै आएको छ, आगामी दिनमा पनि यो अझ क्रियाशील हुनेछ, थप ऊर्जा मिल्नेछ र इतिहासमा नै जसरी आज हामीले पहिलोपटक नै यसरी भव्यताका पूर्वक महानगर प्रहरी दिवस मनाइरहेका छौँ, यो दिवस मनाउनुको कारण पनि यहाँहरूलाई अझ धेरै थप ऊर्जा मिल्नुहोस् र कर्तव्य निष्ठा भएर यो हामीले देखेको भिजनहरूलाई पुरा गर्नमा अझ धेरै यहाँहरूलाई सशक्त रूपमा अघि बढ्नको लागि ऊर्जा मिलोस् भन्ने नै उद्देश्य छ र त्यो कुरा यहाँहरूले आजको कार्यक्रमबाट अझ ऊर्जाशील हुनुहुनेछ र सुशासन कायम गर्नेमा प्रमुख भूमिका खेल्नुहुनेछ भन्ने आशा लिएकी छु। फेरि एकपटक महानगर प्रहरी बल यहाँहरू सबैजनालाई आजको यो विशेष दिनको शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँहरू भनेको जनताले देख्ने काठमाडौँ महानगरपालिका को भन्दाखेरि ओडा भनेको जस्तै फिल्डमा को हो त काठमाडौँ महानगरपालिकाले जनताले देख्ने महसुस गर्ने भनेको नगर प्रहरी। त्यसैले पनि यहाँहरू इमान्दार, निष्ठापूर्ण, कर्तव्य निष्ठा भएर लाग्नुहुनेछ भन्ने आशा लिएकी छु। यति भन्दै फेरि एकपटक आजको यो विशेष कार्यक्रमको शुभकामना दिन चाहन्छु। अर्को वर्ष अझ थप ऊर्जाका साथ, अझ थप हामीले भव्यताका साथमा काठमाडौँ महानगरपालिकाले महानगर प्रहरी दिवस मनाउन सकियोस् र थप धन्यवाद यहाँलाई दिन सकौँ र काठमाडौँ महानगरपालिकाले जसरी आज गर्व गर्ने वातावरण बनेको छ त्यसमा अझ धेरै यहाँहरूको योगदान हुनेछ भन्ने आशा लिएकी छु। धन्यवाद।